हजुर मित्रहरू, म तपाईँहरूकै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र सत्रहरूको प्रमित्र राजु खड्क। आज मैले एउटा सानो म्यासेज लिएर तपाईँहरू बिचमा उपस्थित भएको छु। हामीले वास्तवमै भन्ने गर्छौँ, यो तन्त र मम, तेरो र मेरो भन्ने जुन एउटा प्रसङ्ग छ, हामीहरूले यो कहाँबाट सिकेका हुन्छौँ र के कस्तो कारणले गर्दाखेरि आज हजारौँ वृद्ध आमाहरू, वृद्ध बाबाहरू त्यो वृद्ध आश्रममा जान बाध्य छन्, किन यस्तो किसिमको अवस्था आइरहेको छ भन्ने कुरालाई मैले न्यायले हेर्दाखेरि, जब एउटा बच्चा शारीरिक रूपमा एउटा बनावटको साथ आमाको गर्भबाट यो धरतीमा आउँछ, त्यति बेला ऊ एउटा शून्य मस्तिष्क लिएर यो धरतीमा आएको हुन्छ। जब त्यो बालकलाई कस्तो किसिमको संस्कार, कस्तो किसिमको अनुशासन, कस्तो ज्ञान दिने भने तपाईँ हाम्रै जिम्मेवारी हुन्छ, उहाँकै आमा बुवाको जिम्मेवारी हुन्छ र त्यो समाजको एउटा परिवेशले उसको वास्तविक भविष्य, उसको आनी बानी सबै चिज त्यो समाजले नै निर्धारण गरेको हुन्छ। हामीले जस्तो सिकायौँ बालबच्चाहरू पनि उस्तै नै बनाउने, यसमा कुनै द्विविधा छैन, कुनै अलग सोच नै पर्दैन। जब हामीले यदि घरमा हेऱ्यौँ भने, जब एउटा बच्चा बिस्तारै बोल्न थाल्छ, त्यति बेला हामीले उसलाई प्रश्न गर्ने गर्छौँ, बाबु या बच्चा जहाँलाई जे पनि हुन्छ, बाबु या छोरी नानी जसरी भनिन्छ, उसलाई तिमीले सबैभन्दा बढी कसलाई माया गर्छौ, बाबालाई कि आमालाई कि दाइलाई कि भाइलाई कि भन्न जब हामीले प्रश्न गर्छौँ, त्यति बेला नै उसको दिमागमा यस्तो सोच गएको हुन्छ कि एउटा व्यक्ति एउटा भन्दा आफ्नो हो, मतलब ऊ एउटा व्यक्ति तेरो, एउटा व्यक्ति मेरो हो भन्ने किसिमको संस्कारको विकास हुन्छ। त्यति हुँदै गर्दाखेरि जब उसलाई एउटा घरमै एउटा तेरो र मेरो, उसको भन्दा उसको बढी भनेर जब हामीले सिकाउँछौँ, त्यसै गरेर हामीले भोजनमा पनि सिकाउँछौँ, यो खान्छ कि त्यो खान्छ भनेर सिकाउँछौँ। त्यस्तो कारणले हामीले के बुझ्छौँ भन्दाखेरि, उसले हरेक ठाउँमा हामीले अप्सन दिइरहेका हुन्छौँ, चोइस दिइरहेका हुन्छौँ, रोजाइको लागि एउटा वातावरण खुला गरिरहेका हुन्छौँ। त्यही बच्चा जब हुर्किँदै जान्छ, जब स्कुल पढ्न जान्छ, ऊभन्दा म बढी हुन्छु, म बढी जान्ने हुन्छु र मभन्दा ऊ बढी छ भन्ने विचारले सदैव हौसला मात्र होइन, कोही निरुत्साहित पनि गर्छ। त्यस्तै त्यो वृद्धि हुँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि भोलि भएर उसको बिचमा एउटा जीवनसाथीको रूपमा कुनै एउटा विपरीत व्यक्ति, विपरीत या महिला हो भने पुरुष, पुरुष हो भने महिला, त्यो व्यक्ति आउँछ। जब त्यति बेला पनि उसले बुझ्दै जान्छ कि यो मेरो परिवारभन्दा बढी महत्त्वपूर्ण हो कि समान हो भन्ने कुराको हामीले सोच, त्यति बेला उसलाई त्यो ज्ञान नदिँदाखेरि उसले एउटालाई बढी माया र परिवारलाई कम्ती पनि माया हुनसक्छ। त्यस्तो अवस्थामा त्यो जब बढ्दै बढ्दै जान्छ, जब उसले भोलि बिहान कैयौँ हामीले परिवेश हाम्रो समाजमा देखिरहेका छौँ, कैयौँले आफ्नो बाबाआमालाई छोडेर त्यो साथीसँग जीवन बिताउन भागिरहेका हुन्छन्, भौतारिरहेका हुन्छन्, किनकि त्यो हामीले दिएको संस्कार हो। उनीहरू हामीले यो सिकाइसकेको कि एउटा भन्दा अर्को अति महत्त्वपूर्ण हुन्छ, सबै समान हुँदैनन् भन्ने हामीले ज्ञान दिनुको कारणले नै त्यस्ता किसिमका सोचहरूको विकास भइरहेको हुन्छ। र त्यसै हुँदै जाँदाखेरि भोलिबाट जब कुनै एउटा सन्तानले बिहे गर्छ, बिहेपछि उसँग फेरि चोइस हुन्छ, बाबा आमा कि श्रीमती या बाबा आमा कि श्रीमा भन्ने चोइस हुँदाखेरि फेरि त्यहाँ विरोध हुन्छ, फेरि एउटा माथि हुन्छ, फेरि एउटा तल हुन्छ, जसको कारणले परिवारमा आनबान सुरु हुन्छ। अनि यी सबै कारणहरूले गर्दाखेरि जब यी सबै सोचहरूको विकास हुँदै जान्छ, त्यस्ता किसिमका दिमागमा एउटा मस्तिष्कमा तेरो र मेरो, ऊभन्दा यो भन्ने कुरामा हामीले जब सोच विकास गर्दै जान्छौँ, जसको कारणले गर्दाखेरि परिवारमा कोही सन्तानहरूले आफ्नो जन्म दिनेलाई भन्दा पनि आफ्नो साथ दिने, आफूले लिएको एउटा साथीले, जीवनसाथीले सर्वेसर्व मान्छ, जसको कारणले हजारौँ वृद्ध बाबुआमाहरू वृद्ध आश्रम जान बाध्य हुन्छन्। यही सोच हामीले बनाएको एउटा हिजो बिहान जन्मिँदाखेरि एउटा जन्मेको केही समयमा हामीले दिएको उसको शिक्षाको कारणले हामी कुन मोडमा जान्छौँ भन्ने कुरा गहिरिएर सोच्ने भने हामीसँग नै हामीले दिएको ज्ञानको कारणले त्यो भएको। त्यसैले कहिले पनि तेरो र मेरो, ऊभन्दा यो भन्ने कुराहरू नसिकाउँ, समान हो, सबै समान हो भन्ने कुराको जबसम्म हामीले त्यो ज्ञान हाम्रो सन्तानलाई दिँदैन, तबसम्म समाजमा एकता र समान भावको विकास हुँदैन। धन्यवाद। यो भिडियो तपाईँलाई मन पऱ्यो भने अवश्य सेयर गरिदिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल राजु खड्कामा गएर सब्सक्राइब गरिदिनु होला, आफूले आएका प्रतिक्रियाहरू पनि त्यहाँ दिन सक्नुहुन्छ। धन्यवाद।